तपाईको पिता परमेश्वरलाई येशू मसीहको नाउँमा अनगिन्ती धन्यवाद गर्छु म येशू मसीह भएर र त्यसैगरी हामी सबैको अग्रज अगुवा महान अग्रज अगुवा प्रकाश सर हजुर सुशीला म्याम हजुर लगायत उहाँको सम्पूर्ण परिवारलाई हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु र त्यसैगरी परमेश्वरको महिमाको निम्ति पाल्नुहुने सम्पूर्ण परमात्माको निर्दोष अनि पवित्र प्यारा सन्तानहरूलाई मनिषा परियारको तर्फबाट शिर झुकाएर सबैजनालाई सम्मान व्यक्त गर्न चाहन्छु धन्यवाद गर्छु जगतको तिनीहरूको सृष्टिकर्ता परमपिता परमेश्वरलाई मसीह येशूको नाउँमा करोड करोड धन्यवाद गर्दछु र साथै सम्मान सहित धन्यवाद साथ सम्मान व्यक्त गर्न चाहन्छु आदरणीय अग्रज अगुवा हाम्रो सर हजुर म्याम हजुरमा र उहाँका समस्त परिवारमा म शिर झुकाएर नम्र नमस्कार अनि उच्च सम्मान व्यक्त गर्न चाहन्छु त परमात्मालाई धन्यवाद मसीह येशूको नाउँमा आज ईश्वरको महिमित भजनको लागि चुन्नु भयो ईश्वर हजुरलाई फेरि पनि धन्यवाद र आज विभिन्न शाखाबाट जिल्लाबाट पाल्नुहुने तमाम ईश्वरको पवित्र सन्तानहरूमा म एकमुष्टमै चितन भण्डार शाखा र मेरो व्यक्तिगत तर्फबाट शिर झुकाएर नम्र नमस्कार अनि उच्च सम्मान व्यक्त गर्न चाहन्छु धन्यवाद म मसीह येशूको नाउँमा त भजन गाउँदैछौँ एकदमै साथ दिनुहुन्छ भन्ने आशा राखेका छौँ भजन शीर्षक छ ईश्वरमा हामीले शरण लिएका छौँ एकदमै उत्साहित हुनुहोला यो हाम्रो पहिलो कोसिस हो यस भजन एकदमै साथ दिनुहोला परमात्मालाई धन्यवाद म मसीह येशू ईश्वर महामिले शरण लिए
समय विसर्जनको प्रार्थनाको समय रहेको छ विसर्जनको प्रार्थनाको निमित्त कल्पना प्रधान म्याम ज्यूलाई यस देशमा आइदिनु हुन विनम्र अनुरोध गर्दछु र आइसक्नु भएको पनि छ उहाँलाई पनि जोरदार तालीको साथमा सम्मान गरौँ त परमेश्वर पितालाई अनगिन्त धन्यवाद गर्छु मसीह येशूको नाउँमा सर्वशक्तिमान तिनै लोकका सृष्टिकर्ता परमपिता परमेश्वर हजुरलाई अनगिन्त धन्यवाद गर्छु येशू मसीहको नाउँमा आज यो तिनै लोकलाई बनाउने सृष्टिकर्ता परमपिता परमेश्वर सत्यताको ईश्वरलाई चिनाउनु हुने हामी सम्पूर्णका अग्रज अगुवा एकदम अग्रज व्यक्तित्व महान व्यक्तित्व हुनुहुन्छ उहाँहरू आज सत्यलाई चिनाउनेवाला महान व्यक्ति हुनुहुन्छ यसै ईश्वरीय मार्ग भजन मण्डल सचाई केन्द्र नेपालका केन्द्रीय प्रमुख तथा उपप्रमुख प्रकाश सर हजुर र सुशीला म्याम हजुर उहाँको समस्त परिवारमा एकदमै शिर झुकाएर नमस्कार गर्न चाहन्छु त परमेश्वर पितालाई धन्यवाद येशू मसीहको नाउँमा र काठमाडौँको कपन हाइटमा पनि परमेश्वरको सत्यताको महिमालाई लानुहुने हाम्रो अग्रज अगुवा काठमाडौँको अग्रज अगुवा रविन्द्र सर हजुर सन्तोषी म्याम हजुर समस्त उहाँको परिवारलाई एकदमै शिर झुकाएर नमस्कार गर्न चाहन्छु त परमेश्वर पितालाई धन्यवाद येशू मसीहको नाउँमा र मै विशाखामा रहनुहुने सम्पूर्ण अग्रज अगुवा जीवहरू लगायत यस स्थानमा आजको यस्तै भव्य र सभ्य महिमितमा उपस्थित महिमामा उपस्थित रहनु सम्पूर्ण शाखा प्रमुखज्यूहरू उपप्रमुखज्यूहरू साथै केन्द्रीय लिडर ज्यूहरू साथै हजुरहरू परमेश्वरको आत्मिक सन्तानप्रति एकदमै शिर झुकाएर नमस्कार गर्न चाहन्छु परमेश्वरको आजको यो मङ्गलबारको लिडर सत्सङ्गको बसाइमा आजको महिमालाई एकदमै महिमित पार्नुभयो सञ्चालक ज्यूहरूलाई पनि एकदमै शिर झुकाएर नमन गर्न चाहन्छु त परमेश्वर पितालाई अनगिन्ती धन्यवाद येशू मसीहको नाउँमा आज यस्ता स्वर्गका बाणी हामीले खाएर आत्मा एकदमै भरिलो रसिलो पारेका छौँ त आज परमेश्वरको इच्छा चाहत योजना अनुसार अब विसर्जनको प्रार्थना हुन गइरहेको छ परमेश्वरको आत्मा भएर परमेश्वर पितालाई अनगिन्ती धन्यवाद येशू मसीहको नाउँमा सम्पूर्णले बाहिरी आँखा बन्द गरौँ त परमेश्वर पितामा एकदमै भित्री आँखा परमेश्वरमा खोलौँ परमेश्वरलाई दिउँ त परमेश्वरलाई धन्यवाद येशू मसीहको नाउँमा दसजनाले भविष्यवाणी अगमबाणी गर्नुहोला त अन्तिमको प्रार्थना मेरो मुख भएर स्वयं परमेश्वरले गर्नुहुनेछ परमात्मालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा धन्यवाद परमेश्वर येशू मसीहको नाउँमा हे मेरा पवित्र सन्तान हो तिमीहरूले मात्र पवित्र र निर्दोष आत्मा देऊ म तिमीहरूलाई हरमेसा उच्च पार्नेछु र कहिले निराशामा पार्ने छैन धन्यवाद गर्छु मेरो महान अनुकारी परमपिता परमेश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा पिता परमेश्वर आजको यस महिमा यस लिर सत्सङ्गमा यस केन्द्रमा पिता हजुरले हरेक योजनाद्वाराहरूको इच्छा चाहत हजुरको स्वर्गको पवित्र आत्माद्वारा पवित्र महिमालाई महिमित बनाउनु भयो परमात्मा जे जति भयो परमात्मा हजुरको इच्छा चाहत अनुसार नै भयो पिता यसमा पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु पिता परमेश्वर आज हजुरको पहिलो प्रार्थना भयो पिता भजन भयो गवाई भयो पिता परमेश्वर गवाई वचन भयो परमात्मा हाम्रा येशू मसीह जस्ता हाम्रा महान अग्रज व्यक्तित्वद्वारा एकदमै हजुरको स्वर्गको बाणी दिनुभयो परमात्मा हजुरको इच्छाद्वारा दिनुभयो पिता परमेश्वर दानको प्रार्थना भयो पिता परमेश्वर दानको भजन भयो पिता परमेश्वर अहिले अन्तिमको प्रार्थना भइरहेको छ परमात्मा हजुरकै इच्छा चाहत हजुरको योजना स्वर्गको महिमाद्वारा महिमित भइरहेको छ पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा पिता आज हजुरको सन्तानहरूले जे जति समस्या लिएर आउनुभएको थियो पिता परमेश्वर विश्वासमा घटी कमी थियो भने पनि पिता परमेश्वर असत्यलाई अझै पछ्याउने मन थियो भने पनि परमात्मा हजुरको सत्य महिमालाई डोर्याउने आत्मा येशू मसीहमा दिइसक्नुभयो पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा परमात्मा आजको यसै महिमालाई हजुरले स्वर्गमा ग्रहण गरिसक्नुभयो पिता हजुरलाई अनगिन्ती धन्यवाद येशू मसीहको नाउँमा परमपिता परमेश्वर हरेकलाई सत्यको मन दिनुहोस् पिता हजुर सत्य हुनुहुन्छ भनेर बुझ्ने आत्मा दिनुहोस् परमात्मा सत्यको खोजी गर्ने मन दिनुहोस् पिता सत्य बोल्ने सत्य देख्ने आँखा मन दिनुहोस् पिता परमेश्वर रिस डाह घमण्ड पनि परमात्मा यसै आजको महिमाद्वारा येशू मसीहमा हट गराइसक्नुभयो पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा पिता आजको हरेक यस जगतलाई आवश्यकता भनेको पिता हजुरको सत्य महिमाको आवश्यकता छ परमात्मा ठाउँ ठाउँमा जति पनि पिल्सेर
बस्नु भएको छ परमात्मा शैतानले झगडिएका ती शैतानका प्रभावहरू छन् पिता आजको यसै महिमाद्वारा हजुरले नासतको यसमा हटाएर परमात्मा हजुरको सत्य महिमा गाउँ गाउँ टोल टोल बस्ती बस्तीमा नगर नगरमा पिता घर घरमा सबको मुख मुखमा पिता परमेश्वर हजुरको बोली दिइसक्नु भयो पिता हजुरको सत्यता दिइसक्नु भयो परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशु मसीहको नाममा परमपिता परमेश्वर आजको यसै महिमामा हजुरको सन्तानहरू जहाँ जसरी आउनु भएको थियो पिता उडेर गुडेर जसरी ल्याउनु भएको थियो पिता परमेश्वर हिँडेर जसरी ल्याउनु भएको थियो परमात्मा अब यसै महिमाद्वारा परमेश्वर हजुरले 72,000 स्वर्गदूत खडा पारी आफ्नो आफ्नो गन्तव्यमा येशु मसीहको नाममा पुर्याइसक्नु भयो पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु परमेश्वर पिता यस समय परमेश्वर पिता हजुरले हरेक दिनुभयो परमात्मा सबैले आत्मामा पोको पारेर पिता हजुरका हरेक सत्य वचनलाई लिएर हिँड्ने योग्यको हजुरले येशु मसीहको नाउँमा दरिलो बनाएर एकदमै हजुरको सत्यताको मनलाई लिएर पठाइसक्नुभयो पिता हजुरको एकमात्र जीवित पुत्र हाम्रा गुरु मसीह येशु भएर माग्छु पिता सबैले बोल्नुहोस् आमेन।